मुद्दाहरू छन् र कति मुद्दाहरू छुट्टै एउटा पृथक खालको मुद्दाहरू हुन्छ, त्यो उनीहरूले हामीले साझा मुद्दाहरूलाई सामूहिक रूपमा उठान गर्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दाहरू पृथक ढङ्गले उठ्नुपर्ने हुन्छ र समलिङ्गीको मुद्दा एलजिबिटी भन्दा केही मुद्दाहरू साझा पनि छन् र केही मुद्दाहरू पृथक पनि छ, त्यो उनीहरूले त्यो पृथक मुद्दाहरूलाई पहिचान गरेर त्यसलाई कसरी उठान गर्ने, त्यो मुद्दालाई संस्थागत गर्नको लागि, त्यो मुद्दालाई परिवर्तन गर्नको लागि हामी कसरी काम गर्न सक्छौँ भन्ने उद्देश्य लिएर चाहिँ नेपालमा पहिलोपटक गे भिजिबिलिटीको प्रोग्राम गुडाम सोसाइटीले आयोजना गरेको हो र तपाईँको सबै टेबलमा एजेन्डा पनि आइसकेको छ र ओभरअल नेपालको एलजिबिटीको मुभमेन्टलाई हेर्दाखेरि त्यस लिङ्गीलाई मात्रै मान्छेले बुझ्ने गरिन्छ, समलिङ्गीको मुद्दाहरू अझै ओझेलमा परिरहेको छ, त्यो ओझेलमा परेको मुद्दालाई कसरी बाहिर लिएर आउने, समाजलाई त्यो कुराहरूलाई कसरी अवेर गराउने र समुदायलाई सशक्तिकरण गर्दै मुद्दा उठान गरेर कसरी समुदायमा स्थापित समाज स्थापित गराउने भन्ने एउटा ध्यायका साथ चाहिँ यो कार्यक्रम आयोजना गरेको हो भन्ने मलाई लाग्छ र एलजिबिटीआई समुदायभित्र पनि धेरै समलिङ्गीहरू अझै लुकेर बसिरहेको छ, जुन रूपमा सशक्त ढङ्गबाट अगाडि आउनुपर्ने हो त्यो अझै आउन सकिरहेको छैन, त्यसले गर्दाखेरि समुदायलाई समलिङ्गी समुदायलाई अगाडि ल्याउनको लागि समुदायको मुद्दालाई पहिचान गरेर खुल्ला रूपमा एउटा दस्तावेजको रूपमा तयार गर्नको लागि यस कार्यक्रमको आयोजना गरेको हो र सबै जिल्लाबाट साथी आउनु भएको छ, तपाईँहरूले आफ्नो जिल्ला स्तरमा रहेका जति पनि समलिङ्गी विषयको मुद्दाहरू छ त्यसलाई खुल्ला रूपमा पहिचान गरेर दस्तावेजमा उल्लेख गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु र तपाईँहरूको मनभित्र रहेका जति पनि कुण्ठाहरू हुन्छ, जति पनि पीडाहरू छ, त्यो शारीरिक पीडा, सामाजिक पीडा, मानसिक पीडा, जति पनि समस्याहरू छ त्यसलाई खुल्ला रूपमा तपाईँहरूले छलफलको माध्यमबाट सहभागीमूलक ढङ्गबाट एकदमै उपलब्धिपूर्ण तरिकाले त्यो कुरालाई उल्लेख गर्नुहुनेछ र यो पोखराको चिसो वातावरणमा जसरी तपाईँ अहिले समावेश हुनुभएको छ यो माहौलसँगै तपाईँभित्र रहेका कुण्ठा, तपाईँभित्र रहेका पीडा, तपाईँभित्र रहेका समस्याहरूलाई चाहिँ पोखराको सेती नदीसँगै बगाएर लैजानुहोस् र आफ्नो क्षेत्रमा चाहिँ सशक्त ढङ्गबाट काम गरेर एउटा उदाहरणको रूपमा तपाईँहरू प्रस्तुत हुनुहोस् भन्ने अनुरोधका साथ म यहीँ मञ्चबाट लिइरहन्छु। धन्यवाद।